अनि त्यतिकै 84,000 यसरी पेस्की बस्यो भनेर मात्रै कसलाई बस्यो पेस्की बस्यो, मान्छेको नाम पनि थाहा छैन। यो सामुदायिक जङ्गलको पैसा भनेको हामी सबैको रगत र पसिनाको पैसा हो। साधारण सभामा आएर खोज खबर गरेर हामीले सबै जिज्ञासाहरू राख्न हामीले सकिन्छ। प्रत्येक धुरीको एकजनाका दरले 270 जनाको सामूहिक उपस्थिति तथा अत्यन्तै खुला र सौहार्दपूर्ण वातावरणमा छलफल। आगामी 3 वर्षका लागि नयाँ कार्यसमितिको खोजी र आफूहरू मध्येबाटै प्रजातान्त्रिक विधिले समूहको समावेशी नेतृत्व चयन। पहिलाकोलाई उसले धेरै नीति नियम जानेको छ, उसले त्यत्रो नराम्रो काम पनि गरे छैन। हाम्रो भक्तबार थापालाई दिउँ। यो दृश्य हो सुस्पा सामुदायिक वन उपभोक्ता समूह दोलखाको 30औं वार्षिक साधारण सभाले नयाँ कार्यसमिति चयन गर्दाको। विशिष्ट पाहुनाहरूको उपस्थिति, सांस्कृतिक झाँकीसहित भव्य उद्घाटन। महिला, जनजाति र विपन्न समेतको समानुपातिक प्रतिनिधित्व हुने गरी सम्पन्न साधारण सभाको निर्वाचन स्थानीय तहको संस्थागत प्रजातान्त्रिक अभ्यासको राम्रो नमुनाको रूपमा लिन सकिन्छ। निर्वाचित कार्य समितिले समूह भेलाबाट भएका निर्णय कार्यान्वयन गर्दै गरिब, महिला तथा दलित वर्गलाई विशेष सहुलियत दिई स्रोतमा न्यायोचित पहुँच पुर्याएको छ। समूहले आफ्ना सदस्यहरूसँग नियमित अन्तर्क्रिया तथा भेटघाटबाट सुसूचित हुने र गरेका निर्णयहरू सम्पूर्ण उपभोक्तालाई जानकारी गराउने दोहोरो सूचना प्रणालीको व्यवस्था मिलाएको छ। यसबाट आवश्यक सूचना वा जानकारीहरू सबै उपभोक्ताहरूमा प्रवाहित भई कार्य समितिका सबै निर्णयहरूप्रति सबै उपभोक्ताहरूको स्वामित्व स्थापित भएको छ। सामुदायिक वनभित्रको वन पैदावार प्रयोगमा आजका दिनमा जति सुविधा प्राप्त भएको छ त्यसको दिगो व्यवस्थापन गरी बढ्दो आवश्यकतालाई दिगो रूपमा पूरा गर्न सक्नु यसको अर्को चुनौती हो। यही तथ्यलाई ख्याल गरेर जडीबुटी जन्य वनस्पति सहितको रहरलाग्दो नर्सरीले वन व्यवस्थापन र प्रयोगका सवालमा सुस्पा सामुदायिक वन समूहको दूरदृष्टि देखिन्छ। यो सामुदायिक वन चाहिँ कच्चा पदार्थको चाहिँ स्रोत भएको ठाउँ र त्यसलाई चाहिँ अब उद्यमतिर ढाल्नको लागि धसिङ्ग्रे भयो, त्यस पछाडि चाहिँ नि काष्ठ कला उद्योगहरू भए जस्तै मखुन्डो, समिल, फर्निचर उद्योगहरू भए यिनीहरूलाई चाहिँ सुचारू गरेर लग्यौँ भने यहाँका उपभोक्ताहरूले रोजगार पनि पाउने र प्लस अब विपन्नहरूले पनि रोजगार पाउने र प्लस अब विपन्नहरूको लागि चाहिँ एउटा क्षेत्र छुट्याएर त्यसलाई चाहिँ आरु बाख्राहरू भयो, लप्सीहरू भयो, त्योभित्र चाहिँ नि अदुवा खेती भयो, बेसार खेती भयो, अलैँची खेती भए सिमसार ठाउँहरूमा त्यसरी लग्यो भने यहाँको अवस्थालाई पनि केही हदसम्म उठाउँछ। समूहले आफ्नो सिमानाभित्र रहेका नाङ्गा पाखाहरूलाई वृक्षारोपण गरी हरियाली बनाएको छ भने प्राकृतिक वन हुर्कन सक्ने स्थानहरूमा चरीचरण नियन्त्रण गरेर वन जोगाइएको छ। यसबाट थुप्रै प्रकारका वन वनस्पति तथा जीवजन्तु सहितको वातावरणीय सुन्दरता र जैविक विविधता संरक्षणमा समेत राम्रो सहयोग पुगेको देखिन्छ। विभिन्न तालिम, अन्तर्क्रिया तथा नियमित कार्यालय सञ्चालन समेतका लागि आफ्नै भवन निर्माण गरिएको छ। यसबाट समूहको संस्थागत संरचना र राम्रो आर्थिक अवस्था प्रष्ट देखिन्छ। समूहमा रहेका विपन्न, दलित, महिला समानताका लागि उपसमूह निर्माण गरिएको छ र यही उपसमूहको सिफारिसमा विपन्न वर्गहरूले निःशुल्क वन पैदावार प्राप्त गर्दछन्। त्यसैगरी अति विपन्न तथा दलितका बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरी आफ्नो समूहका सबै सदस्यका सबै बालबालिकाले अनिवार्य रूपमा विद्यालय शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। मलाई महिनाको 300ले दिएको छ। त्यसले म कपी किन्छु, कलम किन्छु अनि ड्रेस हाल्छु अनि जाँच फिसहरू तिर्छु र उब्रेको पैसा चाहिँ म बचतमा राख्छु। विभिन्न तालिम, गोष्ठी तथा अध्ययन भ्रमण जस्ता अवसरहरूमा महिला, दलित, जनजाति
तथा विपन्न वर्गका सदस्यहरूलाई प्राथमिकतापूर्वक सहभागी गराइँदै आएको छ। यसबाट समूहको नेतृत्व तहको जिम्मेवारी लिनेदेखि क्षमता अभिवृद्धिमा समेत राम्रो सहयोग पुगेको छ। शिक्षा क्षेत्रको विकासका लागि भवन निर्माण तथा शिक्षकहरूको तलब समेतमा समूहले उल्लेख्य सहयोग पुर्याउँदै आएको छ। महिलाहरूको आर्थिक क्षमता अभिवृद्धि तथा सशक्तिकरणका निम्ति सामुदायिक वनको निश्चित क्षेत्रलाई आमा समूहको पेवा वनका रूपमा छुट्याइएको छ। यसबाट लैङ्गिक समानता र महिला सशक्तिकरणप्रतिको सुस्पा सामुदायिक वन समूहको योजनासहितको दूरदृष्टि देखिन्छ। त्यसो त वनलाई आय आर्जन र दिगो विकाससँग जोड्ने निकै राम्रा प्रयत्नहरू भएका छन्। सामुदायिक वनभित्र लगाइएको अलैँची खेतीसहित स्थानीय मेलको रुखमा ग्राफ्टिङ गरिएको नास्पाती एवं हुर्कदै गरेका लप्सीका बिरुवा तथा कान्लाभरि झपक्क फुलेको रहरलाग्दो अमृषो समेतले सुस्पा सामुदायिक वन समूहको सुन्दर भविष्य बोकेको छ। हिमाली जनजीवनको अभिन्न अङ्ग चौरी गाईलाई आवश्यक पर्ने चरण खर्क निःशुल्क उपलब्ध गराएर चौरी पालन व्यवसाय प्रवर्धनमा समेत सहयोग गरेको छ। मैले 20 चौरी पालेको छ। सुस्पा सामुदायिक वन चौरी चर्चन हामीलाई धेरै सहयोग भएको छ। सदस्यता नवीकरण, वन पैदावारको बिक्री वितरण तथा विविध स्रोतबाट प्राप्त सानो पुँजीलाई समूहले राम्रो व्यवस्थापन गरी आफ्ना सदस्यहरूलाई ऋणसहित वित्तीय सेवा उपलब्ध गराएको छ। यसबाट ग्रामीण क्षेत्रका जनताको घर दैलोमा नै ग्रामीण ब्याङ्कको जस्तै सुविधासहित साना बन्द व्यापार वा कृषि व्यवसाय गर्न ऋण सापटीको राम्रो स्रोत उपलब्ध भएको छ भने विपन्नले कम वा निर्ब्याजी र अन्य सदस्यहरूले सहुलियत दरमा ऋण सुविधा प्राप्त गरेका छन्। त्यसै गरी वन पैदावारमा आधारित उद्योगहरू सञ्चालन गरिएको छ। धसिङ गरेको तेल उत्पादन भट्टी तथा नेपाली हाते कागज कारखानालाई उदाहरणको रूपमा लिन सकिन्छ। स्थानीय तहमा सञ्चालित काठको मुकुण्डो निर्माण तालिम र यसबाट प्राप्त रोजगारीको अवसरले नयाँ सम्भावनाको ढोका खोलिदिएको छ। सदाकाल एउटा एक पोका तेल ल्याउनु नै बुढाको भर पर्नु पर्थ्यो। कहीँ अब श्रीमान कहीँ जानुभयो केही गर्नुभयो भने पनि फुत्तै आफूसँग केही परि आइलाग्यो भने फुत्तै आफूसँग निकाल्न सक्ने हामीसँग त्यो क्षमता हुँदो रहेछ। बौद्ध मार्गीहरूको आस्था पुञ्ज बुद्ध गुम्बा, हिन्दू धर्मावलम्बीहरूको आराध्य देव गुप्तेश्वर महादेव मन्दिर तथा थामी समुदायको कुलदेवता भूमेथान निर्माणमा सामुदायिक वनले निःशुल्क काठ उपलब्ध गराएर धार्मिक सहिष्णुता र संस्कृति संरक्षणको राम्रो उदाहरण प्रस्तुत गरेको छ। कालिन्चोक रोड यहाँबाट माथि गइरहेछ, त्यसको बिचबिचमा पनि केही स्पोटहरू पिकनिक स्पोटहरू बनाउने पनि हाम्रो विचार छ। छलफल गर्छौँ कहिलेकाहीँ, अनि कसरी त्यसलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेर गाविससँगै बसेर हामीले त्यसमा पनि छलफल गरिरहेछौँ। अहिले स्थानीय विकासका पूर्वाधार निर्माणमा समेत उचित ध्यान दिइएको छ। खोलाहरूमा फड्के तथा स्थायी प्रकृतिका काटे पुलहरू निर्माण गरिएका छन्। टोल टोलमा गोरेटो बाटो तथा गाउँलाई जिल्ला सदरमुकामसम्म जोड्ने पानीघाट देउराली मोटर बाटो निर्माणमा सुस्पा सामुदायिक वन समूहले लगानी गरेको छ। वातावरण संरक्षण तथा नदी कटान एवं बाढी पहिरो रोकथामका लागि तार जाली पर्खाल निर्माण गरिएको छ। यसबाट चर्किएका घरहरूलाई समेत यथावस्थामा राख्न सक्नु ठुलो उपलब्धिका रूपमा लिन सकिन्छ। सामुदायिक वन समूहकै पहलमा निश्चित समयको अन्तरालमा गाउँघर स्वास्थ्य क्लिनिक सञ्चालन गरिँदै आएको छ। त्यसै गरी सामुदायिक वन क्षेत्रभित्रका सार्वजनिक स्थल तथा विद्यालय हातामा फोहोर सङ्कलन कन्टेनर राखिएको छ। वन हेरालुको व्यवस्था गरी नियमित गस्ती र आचार संहिता उल्लङ्घनकर्तालाई चेतावनी वा जरिमाना जस्ता आफ्नो समस्या आफैले समाधान गर्ने सुरक्षा विधि अपनाइएको छ। झरेनी तथा सुस्पा सामुदायिक वन समूहका बीचमा सीमा विवाद रहँदै आएकोमा दुवै समूहका उपभोक्ताहरू विवादित स्थानमा नै उपस्थित भएर आफै विवाद समाधान गर्दैछन्। अलिकति हाम्रो जग्गा त तपाईहरुको जग्गा हामीले मिचेका छौं, यो मासिको जग्गा चाहिँ तपाईहरु हस्तान्तरण नगर्नुस्, हामी यहाँ तलको जग्गा चाहिँ छोड्दिन्छौं, हामी सहमतिमा छौं। यसबाट आफ्ना लागि आफैले न्याय सम्पादन गर्ने सहभागितात्मक विधिले
दुवै पक्षलाई न्याय प्रदान गरेको छ भने नागरिक सबैभन्दा ठुलो भन्ने तथ्यलाई प्रमाणित गर्दै दुवै पक्षले जित्ने यस प्रकारको न्याय सम्पादन विधि अन्यत्र पनि सिक्नुपर्ने देखिन्छ। समूहले गाउँ विकास समितिसँगको सुसम्बन्ध स्थापित गरी आफ्नो कार्यक्षेत्रभित्र प्राप्त हुने सरकारी स्रोत साधनलाई समेत एकद्वार प्रणालीमा ल्याएको छ। सामुदायिक वन र गाउँ विकास समितिको रिलेसनलाई चाहिँ हामीले भातृ सङ्गठनको रूपमा चाहिँ लिएका छौँ। त्यो चाहिँ अब सामुदायिक वनले ल्याएका कुराहरू गाउँ विकास समितिले चाहिँ त्यसलाई चाहिँ पालना गर्दै सहयोग पनि गरिरहेको छ र गाउँ विकास समितिले चाहिँ ती सामुदायिक वनले गर्दै आएका कामहरूलाई चाहिँ पूर्ण रूपमा सपोर्ट गरिरहेका छौँ। यसबाट एउटै शीर्षकका परियोजनामा धेरैतिरबाट लगानी हुने परम्पराबाट मुक्त हुँदै अति आवश्यकीय आयोजना छनौट तथा निर्माणमा प्राथमिकता दिएको छ। सामुदायिक वन चाहिँ एउटा पाटो भयो र अरू पाटाहरू हाम्रा थुप्रै छन्। शिक्षा छ, कृषि छ, स्वास्थ्य छ, सामाजिक न्यायका कुराहरू छन्, धर्म संस्कृतिका कुराहरू छन् र त्यसै गरी सङ्घ संस्था व्यवस्थापनका कुराहरू छन्। यी सबै कुरालाई चाहिँ एउटा सामुदायिक वनको जुन साङ्गठनिक विकास एउटा संरचना जुन छ त्यो ढङ्गले सबै विषयगत रूपमा चाहिँ संरचना स्थापित गरेर हामी गयौँ भने चाहिँ गाविसको विकास सम्भव छ। होइन भने अब सामुदायिक वनले मात्रै हाँकेर पनि सक्दैन र समग्र गाविस नै लाग्नुपर्छ यसमा र सामुदायिक वन र गाविस बिचको दूरी नजिक पार्नुपर्छ। सहकारिताको संस्कारले सामूहिक भावनाको विकास भएको छ। समान अधिकार, समान उपभोग र समान जिम्मेवारी समूहको दिन प्रतिदिनको सफलताको सूत्रको रूपमा लिन सकिन्छ। समूहको कर्तव्यप्रतिको जिम्मेवारीसँगै उनीहरूको हक अधिकारको रक्षाका निम्ति निर्माण गरिएको सामुदायिक वन उपभोक्ता महासङ्घको सञ्जालको सदस्य हुनु सुस्पा सामुदायिक वन समूहको अर्को सबल पक्ष हो। हामी उपभोक्ताको अधिकारको रक्षाको लागि हामी महासङ्घका पदाधिकारीहरू लागेका हौँ र समूहले हामीलाई यहाँ पठाएको उनीहरूको हक अधिकार रक्षाको र उनीहरूको अधिकार चाहिँ प्राप्तिको लागि हामीले लडाइँ त्यसको सवालहरू उठाइ गरिदिनुपर्छ, सम्बन्धित क्षेत्रमा पुर्याइदिनुपर्छ र त्यो हुनको लागि चाहिँ हामी सबै महासङ्घ मात्रै एक्लो भएर हुँदैन। यहाँको चाहिँ सबै उपभोक्ता समूहहरू एकजुट हामी महासङ्घको उसमा आबद्ध हुने र अरू पनि हामी यहाँ जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूसँग नि समन्वय गर्ने, सहकार्य गर्ने, दार्चुङ निकायसँग समन्वय सहकार्य गर्ने र यहाँको लाइन एजेन्सीहरूसँग, नागरिक समाजसँग र यहाँका राजनीतिक दलहरूसँग पनि हाम्रो चाहिँ समन्वय सम्पर्क अति नै राम्रो छ। दोलखाली जनताले प्रत्येकका नसामा श्री सरकारको योगदान छ भन्ने मलाई लाग्छ। सुस्पा क्षेमावती गाउँ विकास समिति वडा नम्बर 6, 8 र 9 मा 303 घरधुरी उपभोक्ता सदस्य रहेको यो सामुदायिक वन 635.36 हेक्टर जमिनमा फैलिएको छ। 2050 सालमा विधिवत रूपमा सुस्पा सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण भएको यो सामुदायिक वनले 18 वर्षमा वन संरक्षण र प्रयोगसहित जनजीविका परिवर्तन र विकासका थुप्रै कामहरू गरेको छ। 92% घरधुरी चाहिँ सामुदायिक वन समूहमा आबद्ध भइसकेको अवस्था छ र यो सालमा हामीले बाँकी 8% पनि सबै सामुदायिक वन समूह गठन गरेर यो स्विच प्रोजेक्ट चाहिँ फेज आउट हुँदाका क्रममा जिल्लाका सम्पूर्ण घरहरूलाई चाहिँ सामुदायिक वन समूहमा आबद्ध गर्ने नीति अनुरूप हामीले 50 वटा चाहिँ समूह गठन गरेर बाँकी घरधुरी पनि समेट्ने प्रयासमा लागिरहेका छौँ। यो सालमा वन व्यवस्थापन प्रवर्धन र सदुपयोगको सवालमा समूहको प्रभावकारी व्यवस्थापन परिपक्व हुँदै गएको मूल्याङ्कन स्थानीय सामाजिक अगुवाहरूले समेत गरेका छन्। स्विच सामुदायिक वन परियोजनाको नामबाट जुन ढङ्गले दोलखा जिल्लामा सुरुवात भयो यसले राष्ट्रलाई नै नीति निर्माणमा वन क्षेत्रको नीति निर्माणमा सहयोग पुगेको छ भन्ने हाम्रो बुझाइ छ। समुदायमा आधारित समुदायले नै त्यसको चाहिँ संरक्षण गर्ने, समुदायले नै त्यसको चाहिँ एउटा स्वामित्व लिने, समुदायमै हस्तान्तरण हुने एउटा प्रक्रिया हुनु नै पहिलो कुरो, यो सबभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसपछि जनताले त्यसबाट त्यो वन व्यवस्थापनबाट उद्यमको व्यवस्था गर्नु, आयोजन गर्ने, त्यो वनलाई चाहिँ सदुपयोग गर्ने, त्यसबाट उनीहरूले चाहिँ
आफ्नो समूहको वनलाई संस्थागत गर्ने, दिगो वन व्यवस्थापन गर्ने जुन अभियान सुरु भएको छ त्यो नै जनताले पाएको उपलब्धि त्यही हो। नीति तथा कार्ययोजना निर्माण, त्यसको कार्यान्वयनका लागि भौतिक पूर्वाधार तयार, दक्षता र सिप विकासका निम्ति तालिम एवं प्रविधि व्यवस्थापन र वन पैदावारमा आधारित उद्योगहरूको सञ्चालनका साथै त्यसका उत्पादनहरूको बजारीकरणमा स्विस परियोजनाको योगदान समूहले बिर्सन सक्दैन। प्राथमिक तहदेखि वन विज्ञानको उच्च तहको शिक्षाका निम्ति नेपाल स्विस सामुदायिक वन परियोजनाको छात्रवृत्तिले दक्ष जनशक्ति उत्पादन तथा नीति निर्माणमा समेत उल्लेख्य सहयोग प्राप्त भएको छ। रेन्जर लेभलमा होस्, चाहे चाहिँ डिएफओ डिप्लोमा लेभलमा पढ्नलाई होस् या मास्टर लेभलमा होस्, स्विसहरूले चाहिँ नि उनीहरूले काम गरे अनुसार सबैलाई चाहिँ नि अवसरहरू प्रदान गरेको छ। यही प्रोजेक्ट अन्तर्गत 4 वर्ष म चाहिँ दोलखामा बस्दाखेरि मैले चाहिँ अस्ट्रेलियामा बस्ने मौका पाएँ। जुन रकम दिएको थियो त्यसले चाहिँ मलाई चाहिँ नि राम्रोसित पुगेको थियो। मैले एकदम त्यो युनिभर्सिटीमा चाहिँ टप गरेर आएको त्यो ब्याचमा चाहिँ नि फरेस्ट्रीमा सबभन्दा बढी नम्बर ल्याएको। त्यसको चाहिँ नि रिपोर्ट छ, प्रत्येक चाहिँ नि सेमेस्टरमा रिपोर्टहरू मेरो पर्फर्मेन्सको बारेमा एसटिसीलाई बुझाउने पनि गर्थ्यो। उहाँहरूले त्यो पढाइमा पनि उहाँहरूले मोनिटरिङ गर्नुहुन्थ्यो। त्यो पढेर चाहिँ मैले वन र कम्युनिटी फरेस्ट्री र इन्भाइरोमेन्ट सम्बन्धी मैले पढेर आएँ र त्यसले गर्दाखेरि मलाई यहाँ चाहिने मेरो व्यक्तिगत क्यारियर डेभलपमेन्टमा त्यसले निकै ठुलो सफल मलाई मद्दत पुग्यो। सामुदायिक वन उपभोक्ता समूहको कोष विपन्नका लागि परिचालन, समानुपातिक समावेशी प्रतिनिधित्व, शिक्षा, उद्यमशीलता, जमिन, वन पैदावारको समान उपभोग, रोजगारीका अवसर, आवास तथा मानवीय सहायता सहितको 11 सूत्रीय विपन्नमुखी सहयोग कार्यक्रम समूहका विपन्न सदस्यहरूको जीवनयापनको सारथी भएको छ। चेतनाको कुरा भयो होइन, आफ्नो अधिकारको बारेमा सचेत हुने, अधिकारको माग गर्ने, खोजी गर्ने, त्यसपछि स्रोतमाथिको पहुँच बढाउने, त्यसपछि त्यो स्रोतमाथिको पहुँचबाट आफ्नो आर्थिक उन्नति, सामाजिक परिवर्तन, न्याय, विकास गर्ने, त्यो चाहिँ वास्तवमा सामुदायिक वनको माध्यमबाट त्यो गरिब तथा उपेक्षित वर्गले फाइदा लिन सक्ने भएका छन् जस्तो हामीलाई लाग्छ। र एकैचोटि गरिबी निवारण हुन्छ चेतना नभइकन, सङ्गठित र मजबुत संस्था नभइकन र स्रोतमाथिको पहुँच र अधिकार नभइकन गरिबी निवारण हुँदैन भन्ने कुरा हाम्रो बुझाइ भयो र त्यसैमा हामी दत्तचित्त भएर लाग्यौँ। र अब त्यसको परिणाम चाहिँ अहिले यो सूर्य जस्तै खुल्ला छ होइन, प्रष्ट छ। अब स्रोतको पहुँच भएपछि, सङ्गठन भएपछि उनीहरूको गरिबी निवारणमा यसले टेवा पुग्दो रहेछ भन्ने कुरा प्रष्ट देखिया छ। सामुदायिक वनले नै 1,000 रुपियाँ हामीलाई बिउ किन्नुको लागि दियो। त्यहाँबाट बिउ ल्याएर हामीले रोप्यौँ। त्यो साल आलु झन्डै त्यस्तै 8-9 बोरी जति आलु भयो। वन उपभोक्ता समितिको चाहिँ म एउटा कार्य समितिको सदस्यको यो 27 जनाको विपन्नको संयोजक चाहिँ मलाई राख्नु भएको छ। एटिसी संस्थाले चाहिँ एउटा छोरीलाई चाहिँ पढाइरहेको छ। यो सामुदायिक वन नभए त यो छोरा मैले पढाउन सक्दिनँ थिएँ। 4,240 चाहिँ सेयर, त्यसको मूल नाफा चाहिँ मैले 500 रुपियाँ पाएँ। जमिन 30 मिटर पाएको छ, अर्गेली र गहुँ छ। सबै गर्दाखेरि त्यस्तै 50-60 हजारको हुन्छ। फापर छर्यौँ, फापर 2-4 पाती आयो, त्यो खायौँ। चरीकोटमा बस्ने, चरीकोटमा बस्दाखेरि मलाई विपन्नमा छनौट गर्नुभएको छ यहाँ सुस्पा सामुदायिक वनले। तालिम त त्यही हो, धुप तालिम, अल्लो तालिम। ठुलो सहयोग गरेको छ मलाई सामुदायिक वनले। एक बिटा दाउरा बेचेर चाहिँ यतिको चाडा बच्चा पढाउनु, स्कुल भाडा तिर्नु सबै यहीँबाट गरेँ। सदस्यता पनि हामीलाई निःशुल्क छ। वनको अथवा घाँस दाउरा सामुदायिक वनले अति नै मिठो काम गर्नुभएको छ। तेल सहयोग भएको छ, यस्ता काठहरू सहयोग भएको छ, दाउरा सहयोग भएको छ, घाँस सहयोग भएको छ। 1000 किसिम मलाई त्यो सामुदायिक वनले खुवाइरहेको छ। यो माथि लेकबाट दाउरा बेचेर अहिलेसम्म पनि मेरो पेसा भनेको दाउरा बेच्ने मात्रै हो। दिनको हामीले 100 रुपियाँ ल्याउँछौँ अहिले। शरम गरेर बेग्लै कुरा हो, सामुदायिक वन नभए मेरो हातमा अहिलेको दिनसम्म पनि जोडिँदैन। यति मैले हेर्नु अहिले भरे आज गएर 100 रुपियाँ मैले त्यो सामुदायिक वनबाट कमाउनु सकिनँ भने यो मेरो घरमा चुलोमा आगो बल्दैन। उस मछेनु 50 किलो
वनबाटो काटेर त्यहाँ लगेर झोक दिएपछि 50 रुपियाँ पाक्यो पर्वत चाहिँ। हरेक कुरामा हामीलाई निःशुल्क छ। सामुदायिक वनले मलाई 50 किबी काठ मलाई निःशुल्क दिनुभएको छ। सामुदायिक वनले मलाई सहयोग नगरे भए मलाई यो घर बनाउने मेरो अवस्था थिएन। अहिलेको दिनसम्म पनि मेरो आय आर्जन भनेको सामुदायिक वनै हो। सामुदायिक वनलाई त मेरो त के भन्नु, मेरो जीवन नै भन्छु। समूहले भूमिको अभावमा जीविकोपार्जन गर्न समस्या भोगिरहेका विपन्न वर्गका सदस्यहरूलाई सामुदायिक वन क्षेत्रभित्रको निश्चित जमिन निजी उपभोगका लागि उपलब्ध गराएको छ। यद्यपि जमिन प्राप्त गर्ने विपन्न वर्गका सदस्यहरूलाई जीविकोपार्जनका केही आधार सिर्जना भए तापनि जमिनको राम्रो सदुपयोग गर्न भने अझै बाँकी देखिन्छ। संस्थागत प्रजातान्त्रिक अभ्यास, ग्रामीण बैंकको सुविधा सहितको आर्थिक क्रियाकलाप, वन पैदावारको समान वितरण तथा बजारीकरण, आफ्ना लागि आफैले न्याय सम्पादन, सहकारिता र सहकार्य, भरपर्दो आन्तरिक सुरक्षा, कृषि र पशुपालनबाट आय आर्जन, पूर्वाधार निर्माण, लैङ्गिक सशक्तिकरण तथा सामाजिक समानता, शिक्षा तथा पर्यटनमा लगानी, स्वास्थ्य चेतना र सेवा एवं वन विकासमा भएका प्रगतिहरूले सिङ्गो राज्यका 16वटा मन्त्रालयको प्रतिबिम्ब देखाउँछ। एउटा सामुदायिक वन समूहले सम्पादन गरेको कामको पारदर्शिता, योजना निर्माण र परिणाममुखी कार्यान्वयनको विशिष्टता साँच्चै प्रशंसनीय छ। यसबाट अन्यत्र पनि सिक्न सके छोटो समयमा विकास र परिवर्तनको लामो फड्को मार्न सकिनेछ।